सबैलाई जय मसीह। हामी परमेश्वरको वचनबाट केही कुरा छोटकरीमा आज बिहान हेर्नेछौँ। हामी आजको खण्ड मैले लिएर आएको चाहिँ सधैँ हामीले पढिराखेको आहा भनिराखेकै खण्ड हो है। अनि त्यो आहा भनिराखेकै खण्डबाट नै मलाई चाहिँ एकदमै रमाइलो लाग्ने मनपर्ने खण्ड अनि त्यो खण्ड अनुसारै जीवन जिउन पाए हुन्थ्यो भनेर सोचिरहने खण्ड। अनि त्यो चाहिँ हाम्रो याकुबजीले लेख्नुभएको याकुबको पत्रबाट हामी हेर्नेछौँ। 1 अध्यायको 19 देखि हामी 27 पदसम्म पुरै त्यो हेर्नेछौँ। हामीलाई यो खण्डले धेरै कुरा हाम्रो विश्वासीहरूको स्वास्थ्य परीक्षण, विश्वासीको स्वास्थ्य परीक्षण गर्छ यो खण्डले है। हामीले आफ्नो आत्मिक जीवनलाई, व्यावहारिक जीवनलाई भनौँ, समस्त रूपमा क्रिस्चियन जीवनलाई चाहिँ नापतौल गर्ने, जाँचेर हेर्ने, डिग्री हाल्ने सबै कुरा हामीले यसबाट देख्छौँ है। हामी यो खण्ड एकचोटि म पढिदिन्छु। वचनको लागि प्रार्थना भइसकेको छ, म पढ्छु यो खण्ड, हामी सबैले हेर्नेछौँ। र यो समय यो पढिरहँदाखेरि चाहिँ आज बिहान म एउटा विशेष विनम्र अनुरोध के गर्छु भन्दाखेरि चाहिँ यो प्रत्येक शब्दमा आफूलाई खोजौँ है। हामी आफूले आफूलाई त देख्छौँ कि देख्दैनौँ, प्रत्येक शब्दमा हामीले आफूलाई खोजौँ है। अब खोज्न थालौँ, म पढ्छु। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै जस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। आमेन। यो खण्ड पढिरहँदाखेरि हामीहरूलाई तीनवटा त्यो निर्देशन यहाँनिर स्पष्ट रूपमा याकुबले यहाँनिर दिएको हामी देख्छौँ। पहिलो कुरा यहाँनिर छ सुन्नु, दोस्रो कुरा वचनलाई ग्रहण गर्नु र तेस्रो कुरा वचनलाई पालन गर्नु है। तीनवटा कुरा छ। अनि हामी यहाँ संसारमा हामीहरूको बानी के छ भन्दाखेरि चाहिँ यहाँ सुन्नु भन्ने कुरा चाहिँ हाम्रो लागि एकदमै जहिले पनि दोस्रो प्राथमिकतामा पर्छ। हामी बोल्नमा बढी जोड दिन्छौँ है। बोल्न पाए हुन्थ्यो, मेरो बोली सबैले सुनिदिए हुन्थ्यो होइन, मेरो विचार चाहिँ उत्कृष्ट हो, मैले बोल्नुपर्छ, मैले बोले गर्नुपर्छ, अरूको कुरा सुन्नलाई चाहिँ म चाहिँ त्यति धेरै चाहदिनँ भन्ने जस्तो दिमागमा हाम्रो आइराखेको हुन्छ है। परमेश्वरको वचनमा हामीलाई यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ यहाँनिर सुन, अनि यहाँ चाहिँ वचनलाई सुन है। हामी पढ्छौँ ठिकै छ, अनि पढे, यो सधैँ पढिराखेको कुरा हो होइन।
हामीले सधैँ पढेको कुरा हो, यसो पढौँ के अरे, अब यो एउटा के अरे औपचारिकताको लागि पढौँ होइन, अनि पढिराखौँ तर अनि फेरि बाइबल पल्टाएर अर्कोतिर राखौँ, सक्यो होइन, नियम पालन होइन। त्यहाँनिर चाहिँ हामी एक किसिमले बोल्ने मात्र हुन्छौँ, बोलिराखेका छौँ हामी त्यहाँ होइन, तर त्यसलाई सुनेका छौँ त, त्यो वचनलाई हामीले सुनेका छौँ त है। हाम्रो यहाँनिर एउटा सुन्नुको एउटा गजबको के अरे रिस्पोन्स हामी कहाँनिर पाउँछौँ भन्दाखेरि पहिलो सामुएल 3 अध्यायमा 1 देखि 10 सम्म त्यहाँनिर एउटा रोचक घटना छ है। सानो सामुएल एलीको जिम्मामा सुम्पिराखेको होइन, अनि त्यहाँनिर त्यो सामुएललाई चाहिँ के अरे आवाज आउँछ, सामुएल, हे सामुएल। अनि लो एलीबाले बोलाए भनेर दौडेर त्यहाँनिर एलीकोमा जान्छ। मलाई बोलाउनु भयो हो, होइन कति बोलाएको छैन मैले, जाऊ गएर सुत होइन। फेरि अर्कोचोटि आवाज आयो, सामुएल, हे सामुएल। फेरि एलीबाकोमा दौडेर गए होइन। अनि मैले बोलाएको छैन तँलाई, गएर सुत फुच्चे, यहाँ बुढो मान्छेलाई निन्द्रा लागिरहेको बेलामा डिस्टर्ब। फेरि तेस्रोचोटि आवाज आयो, अनि बल्ल एलीबाको दिमागमा आयो, पक्का पनि यसलाई परमेश्वरले बोलाउनु भएको हो। यसले परमेश्वरको आवाज पायो, यसले परमेश्वरको आवाज सुन्यो। अनि त्यसपछि बल्ल एलीबाले भन्छन्, बाबु अब बोलाउनु भयो भने त्यो आवाज तिमीले सुन्यौ भनेदेखि चाहिँ तिमीले यसो भन, परमप्रभु भन्नुहोस् तपाईँको दास सुन्दैछ। आमेन। परमप्रभु भन्नुहोस् तपाईँको दास सुन्दैछ है। हामीले प्रत्येकचोटि यहाँ बाइबल पढिराखेको बेलामा परमप्रभुले त्यहाँनिर हामीसँग बोलिराख्नु भएको कुराहरूलाई हामीले सुनेका छौँ कि छैनौँ? कतिचोटि बोलाइराख्नु भएको हुनसक्छ यहाँनिर हामीलाई, हरेक कुराहरूमा बोलाइराख्नु भएको हुनसक्छ। हाम्रा दुःखमा, पीडामा, खुसीमा, आनन्दमा, हरेक सिकाइहरूमा, जीवनका उकाली ओह्राली हरेक बेलामा हामीले जब वचनका पानाहरू पल्टाउँछौँ, त्यहाँ पढ्छौँ, त्यहाँ चिनो लगाउँछौँ, रातै बनाउँछौँ, पहेँलै बनाउँछौँ होइन, त्यहाँ वचन सुनिन्जेल होइन, चर्चमा आमेन आमेन ओहो ल यो चिनो लगाए, तर चिनो त लगायो, तर के हामीले भित्रबाट त्यो आवाजलाई सुनेका छौँ त? सुनेका छौँ? जसरी यहाँनिर सानो फुच्चे 5 वर्षको सामुएललाई यहाँनिर सामुएलले भन्छन्, जब प्रभुले तेस्रोचोटि बोलाउनुहुन्छ त्यहाँनिर के भन्छ, परमप्रभु भन्नुहोस् तपाईँको दास सुन्दैछ। तपाईँको दास सुन्दैछ है। त्यो 5 वर्षको बच्चाको त हामी परिकल्पना गर्न सक्छौँ, ऊ त सायद सिरा कोडेर सुतिरह होला, सामुएल भन्दा होइन डरले मुख छोप्यो होला सायद होइन, आवाज त्यो सुन्दाखेरि। तर यहाँ जब एलीले भनिसकेपछि चाहिँ ओहो यो परमेश्वरको आवाज रहेछ, तपाईँको दासले सुनिरहेछ। हामीलाई यहाँनिर भन्न खोजेको कुरा, प्रत्येक पटक हामी परमेश्वरको आवाजलाई हृदयबाट सुन्नु पर्यो। मलाई के भन्न चाहनुहुन्छ, के अराउन चाहनुहुन्छ, के सिकाउन चाहनुहुन्छ, म कस्तो भएको चाहनुहुन्छ, मैले के विचार गरेको चाहनुहुन्छ, म कता गएको चाहनुहुन्छ होइन, मेरो निम्ति त्यो वचनको ज्योति कतातिरबाट कसरी आउँदैछ त्यो सुन्नु पर्यो। यदि हामी कान बन्द गरेर बाइबलको के अरे शब्दहरू खोज्न थाल्यौँ भनेदेखि त्यसको कुनै अर्थ छैन है, त्यसको कुनै अर्थ छैन। यहाँनिर भन्न खोजेको कुरा चाहिँ त्यो हो। त्यसपछि दोस्रो कुरा यहाँनिर महत्त्वपूर्ण कुराहरू चाहिँ के छ, रिसाउनमा धीमा है। रिसाउन, सुन्नलाई छिटो,
सुन्नतलाई छिटो सुन्नुपर्ने होइन, अनि बोल्नमा ढिलो भनेको के हो, हामीलाई दुईवटा कान दिएछ नि, मुख चाहिँ एउटा मात्रै दिएछ। छिटो सुनोस् भनेर दुईवटा कान दिए हो नि त होइन, बोल्न चाहिँ एउटा मात्रै मुख छ होइन, दुईवटा कानले छिटो सुन्नु पर्यो होइन, धैर्यता साथ सुन्नु पर्यो, अनि बोल्नलाई चाहिँ विचार गरेर, सोचेर, सम्झेर, तौलिएर बोल्नु पर्यो। कहिलेकाहीँ हाम्रो नेपालीमा उखान छ, के अरे बोल्न पाएँ भनेर प्याच्च नबोल, बस्न पाएँ भनेर थ्याच्च नबस भने जस्तै हाम्रा बोलीका के अरे हामीले सोची सम्झी के अरे हामीले चाहिँ परमेश्वरको वचनसँग हामी नबोलिदिँदाखेरि होइन, नसुन्दाखेरि हामीले सही तरिकाले बोल्न सक्दैनौँ है। हामी आफ्नै तरिकाका अर्थ लगाइदिन्छौँ, आफ्नो स्वार्थ अनुसारको वचनबाट अर्थ लगाइदिन्छौँ, कति समय आफ्नो स्वार्थ अनुसारको है, अनि त्योबाट होसियार हुन सिकाएको हो। आफ्नो स्वार्थ अनुसारको अर्थ नलगाऊ होइन, जे पनि प्रचार नगरिदेऊ, जे पनि सिकाउन नथाल, पहिला राम्रोसँग सुन, त्यसलाई राम्रोसँग बुझ, त्यस कारणले अनि त्यसपछि मात्रै तिमी बोल है। बोल भन्ने कुरा चाहिँ यहाँनिर ल्याएको कुरा हामी देख्छौँ, यो कुरा हामीलाई सिकाउन खोजिएको हामीले यहाँ पाउँदछौँ है। त्यस कारणले अब मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यहाँनिर अब ल्याएर अर्को प्र्याक्टिकल कुरा, हाम्रो जीवनमा आउनुपर्ने कुरालाई, परिवर्तन हुनुपर्ने कुरालाई चाहिँ यहाँनिर अर्को ल्याएको छ, रिस। रिसले परमेश्वरको राज्य बनाउँदैन। रिसले के गरेको छ, भत्काइराखेको छ। रिसले परिवार भत्काइराखेको छ। हाम्रा रिसहरूले हाम्रै छोराछोरीहरू परमेश्वरबाट टाढा भएका छन्। बाउलाई रिस उठ्छ, बडाङ बुडुङ जे पाए त्यही परिवारभित्र बोलिदिने, अनि के भन्न थाल्छन् छोराछोरीले, हे बुढो मण्डलीमा गएर आमेन, घरमा आएर चाहिँ जे पाए त्यही। बुढोलाई कसले पत्याउँछ, यो बुढी आमालाई कसले पत्याउँछ, घरमा चाहिँ रिसको पोको जे पाए त्यही बोल्छिन्, अनि के अरे मण्डलीमा गएर चाहिँ जमेसी मात्रै गर्छिन् होइन। रिसले के गरिराखेको छ, काहीँ पनि असल गरेको छैन। त्यसले व्यक्तिगत सम्बन्ध बिग्रेको छ, मण्डलीमा सम्बन्ध बिगारेको छ, के अरे परमेश्वरको राज्य विस्तारमा बाधा पुर्याएको छ, अनि मण्डलीहरू भत्किएका छन् है। त्यस कारणले यहाँनिर याकुबले चाहिँ त्यो रिसलाई कन्ट्रोल गर्नको निम्ति चाहिँ राम्रोसँग के अरे सोच्नको निम्ति, अनि त्यो परमेश्वरको धार्मिकतामा बाधा पर्ने कुराबाट होसियार हुनको निम्ति हामीलाई चाहिँ के अरे यहाँ भनिराखेको हामी देख्छौँ। कन्ट्रोल, नियन्त्रण गर आफ्नो रिसलाई भनेर परमेश्वरको वचनले हामीलाई आज बिहान भनिराखेको। हामी परिवारमा हामी धेरै कुरा गर्छौँ, ठुल्ठुलो कुरा गर्छौँ, ठुलो ठुलो नीति नियमहरू पनि बनाउँछौँ, धेरै कुरा पढ्छौँ, धेरै कुरा लेख्छौँ, कागजमा थुप्रो कुरा गर्छौँ, तर जब व्यवहारमा है, व्यवहारमा जब उतार्नु पर्ने कुरा आउँछ, त्यति बेला हामी धेरै पटक लडेका हुन्छौँ चिप्लेर है। धेरै पटक हामी लडेका हुन्छौँ। हामीले रिस प्रकट गरिरहँदाखेरि धेरै ठाउँमा कुराहरू बिग्रिन्छन्, सेवाकाईमा बाधा पर्छ, राज्य विस्तारमा बाधा पर्छ, बनेको राज्य भत्किन्छ भनेर भनेको छ है। त्यो कुरालाई चाहिँ हामीले विचार गर्नु पर्यो। अहिले यो समय हामी जहाँ छौँ त्यहाँनिर बसेर आफैलाई आत्मसमीक्षा गरौँ। हाम्रो स्वभाव कहाँनिर छ र कस्तो छ है, त्यो कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ यहाँनिर हामीलाई हितोपदेश 29 को 11 पदमा चाहिँ के छ, रिसाउने मान्छेलाई त
एउटा गजबको शब्द यहाँनिर दिइराखेको छ, मूर्ख। है 29को 11मा के भन्छ? मूर्खले आफ्नो रिस पुरै पोखिदिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। हैन, रिसा मान्छेलाई यहाँनिर मूर्ख भनिएको छ। है, उसले आफ्नो रिस एकैचोटि पोख्छ। म त मनमा कुरा राख्न सक्दिनँ, म त बाडाङ बुडुङ भन्दिनँ हो, मैले त भनिदिएँ। त्यो भनिदिएँ भित्र त्यसले कत्रो ठुलो पहरो भत्काइरहेछ, त्यो मान्छेले रियलाइज गर्दैन। म त रिस थाम्न सक्दिनँ, मैले त बाडाङ बुडुङ पोखिदिएँ। त्यो रिसका शब्दहरूले चाहिँ मण्डलीमा बमको काम गरिरहेछ, परिवारमा बमको काम गरिरहेछ भन्ने कुरा चाहिँ मान्छेले सोचेका हुँदैनन्। है, अनि त्यसै कारणले यहाँनिर के अरे बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ, आफूलाई कन्ट्रोल गर्छ भने हो नि त। हैन, सोचेर सम्झेर सम्हालेर चाहिँ आफूलाई प्रकट गर्छ भन्ने कुरा गरेको हो। त्यस कारणले यहाँनिर परमेश्वरको वचनसँग पनि मान्छे रिसाउँछन्। हैन, अहिले महिलावादीहरू वचनसँग रिसाउँछन्। के अरे त्यो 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 पावलले लेखेको, पावलको जमानाको कुरा हो, हामीलाई लाग्दैन, लागु हुँदैन। हैन, श्रीमानको अधीनमा बस्छ, हुँदैन हुँदैन। अहिले जमानामा कहाँ श्रीमानको अधीनमा बस्छ? हुँदैन। हैन, श्रीमतीलाई आफैलाई जस्तै प्रेम गर, हुँदैन हुँदैन। त्यो त पहिला लेखेको कुरा हो। यहाँ कस्तो समस्या परिरहेछ आफ्नो, हैन, के गरी गर्ने त्यो समस्या? वचनसँग रिसाउने के अरे पुस्ताहरूको सुरुवात भएको छ। दुःखको कुरा, एकदमै दुःखको कुरा। हैन, अनि के अरे यो किन लेख्या होला, यसले गर्दा यस्तो भयो, उसले गर्दा त्यस्तो भयो। हैन, अनि आफ्ना तर्कहरू राखेर वचनलाई तोडमोड गर्ने, हैन, कुराहरू पनि यो के अरे अहिले आइराखेको छ समाजमा। है, ती सबै कुराहरूबाट हामीहरू एकदमै सतर्क हुनुपर्छ। है, वचनसँग रिसाउनु गलत कुरा हो। परमेश्वरको वचन अकाट्य छ भन्ने कुरा हामी सबैले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। है, रिसले हामीलाई कहिले पनि धार्मिकतामा अगाडि बढ्न दिँदैन, जिउन पनि दिँदैन, राज्य विस्तारमा अगाडि बढ्न पनि दिँदैन। हामी बाधा बन्छौँ, बाधा बन्छौँ। हाम्रो घर परिवारबाट, हाम्रो घरबाट सुरु हुन्छ ती सबै कुरा। हामीले घरमा के अरे हाम्रा छोराछोरी, हाम्रो परिवारका अरू सदस्यहरूलाई त मैले सुसमाचारै सुनाएर ल्याउनै सकिनँ, मण्डलीमा हुँदै भएन, जति गरे पनि भएन भनेर एकातिर गुनासो पनि गर्छौँ। तर हाम्रो जीवनबाट त्यो घरभित्र मान्छेले के देखिरहेछन् भन्ने कुरा चाहिँ हामीले सोचेकै हुँदैन। हैन, हामीले झट्टारो हानिरहेछौँ कतिवटा शब्दका कुराहरूले, सोचेकै हुँदैनौँ। अनि कसरी प्रभावमा आउँछन् विचार गरौँ। है, त्यो कुरा चाहिँ हामीलाई यहाँनिर छ। सबैतिरबाट वचनमा रिस पोख्नेहरू, हैन, व्यवहारमा रिस पोख्नेहरू, परिवारमा रिस पोख्नेहरू, अनि त्यो स्वभावलाई चाहिँ हामीले फर्केर हेर्नुपर्छ भन्ने कुरा एउटा हो। अर्को कुरा, हामीले वचनलाई हाम्रो जीवनमा स्वागत गर्नुपर्छ, ग्रहण गर्ने कुरा आएको हो त्यो चाहिँ। हैन, वचनलाई स्वागत गर्ने। है, यहाँनिर के अरे 21 पदमा, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक अब धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। है, यहाँनिर चाहिँ वचन चाहिँ अब के अरे धारण गर्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यसमा मनन गर्ने, त्यसलाई खोज तलास गर्ने, त्यसलाई निहुरेर एकदम खोजेर त्यसका अर्थहरू केलाएर, हैन, त्यसलाई पूर्ण रूपमा जीवनमा ग्रहण गर्ने, हैन, धारण गर्ने
हैन, लगाउने भन्ने कुरा चाहिँ यहाँनिर छ। हामीले प्रेरितको पुस्तकमा एउटा उदाहरण छ। हामीले प्रेरित 17 अध्यायको 11 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ चाहिँ के छ भनेदेखि चाहिँ यहाँका यहुदीहरू हैन थेसलोनिकीकाहरू भन्दा बढी भला थिए, किनभने तिनीहरूले पुरा उत्सुकताका साथ वचन ग्रहण गरे। यहाँ हेर्नु है, उत्सुकताका साथ वचन ग्रहण गरे। उत्सुक हुने कुरा, चासो राख्ने कुरा हैन। धर्म कमाउनको लागि भने खर्र मैले के अरे वर्षमा 2 चोटि बाइबल पढेँ भन्नुको कुनै अर्थ हुँदैन यदि हामीले चासो राखेका छैनौँ, उत्सुकताका साथ त्यहाँनिर निहुरेर हेरेका छैनौँ र त्यसलाई चाहिँ के छ ग्रहण गरेका छैनौँ भने ती अरू कुराको कुनै अर्थ हुँदैन। यहाँनिर के छ, उत्सुकताका साथ वचन ग्रहण गरे। ती कुराहरू ठिकै यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। सही अर्थ खोज्ने, धर्मशास्त्रको सही अर्थ, यो शब्दले मलाई कता डोर्याउँदैछ, मलाई के सिकाउँदैछ, म कता जानुपर्ने हो हैन, त्यो वचनलाई ग्रहण गरेर त्यसको सही अर्थ खोज्ने काम चाहिँ हामीले यहाँनिर गर्नुपर्ने हुन्छ है। त्यही कुरा चाहिँ यहाँनिर भन्न खोजेको। हाम्रो जीवनमा वचन आएको छ, रोपिएको छ वचन हैन। यो 66वटा पुस्तक हाम्रो हातमा छ, परमेश्वरले दिनुभएको छ र त्यसलाई चाहिँ ग्रहण गरेर त्यसलाई के अरे एकदम होसियारी साथ त्यसका अर्थहरू खोजेर जिउनु चाहिँ अर्को चुनौती हो है। त्यो चाहिँ धारण गर्ने कुरा, वचनलाई धारण गर्ने। त्यसै गरी हामीले यहाँनिर 1 थेसलोनिकी 2:13 पनि त्यही कुरा हामी यहाँ देख्छौँ। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई धन्यवाद चढाउँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ। एउटा किताबमा भरिएका पाना जस्तो होइन, अरू किताब छापिएको जस्तो होइन। अघि त्यहाँ के अरे हाम्रो विनोद भाइले देखाउनु भयो विभिन्न किताबहरू, सहायक पुस्तक पुस्तिकाहरू भयो तिनीहरू, सहायक रेफरेन्स, त्यसमा वचनका अर्थहरू खोलिएका होलान् हैन। तर यो जुन वचन हाम्रो हातमा छ पवित्र बाइबल हैन, त्यो चाहिँ परमेश्वरको वचन जस्तै परमेश्वरको वचन भनेर हामीले त्यहाँनिर ग्रहण गर्नुपर्ने है। अनि त्यो वचनले चाहिँ के छ, तिमी विश्वासीमा के गर्छ, काम गर्छ भनेर छ। जुन वचनले तिमी विश्वासीमा काम गर्छ, वचनले काम गर्छ, वचनले विश्वासीमा परिवर्तन ल्याउँछ, वचनले विश्वासीमा के अरे दरिलो भएर प्रभुमा उभिनको निम्ति सहायता गर्छ हैन। वचनले त्यहाँनिर आशिषमा डोर्याउँछ, आशिषमय जीवनमा डोर्याउँछ। हाम्रो जीवन अरूको निम्ति आशिषित भएर प्रकट गर्नको निम्ति वचनले हामीलाई डोर्याउँछ भन्ने कुरा यहाँनिर गर्नु खोज्या हो। परमेश्वरको आवाजको रूपमा वचनलाई ग्रहण गर हैन, परमेश्वरले दिनुभएको निर्देशनको रूपमा ग्रहण गर भन्न खोजेको चाहिँ हामी यहाँनिर देख्छौँ है। कति समयमा हाम्रो जीवनमा के छ, वचन चाहिँ कर्कलोमा पानी हाले जस्तो भइदिन्छ। पढ्यो पढ्यो पढ्यो, कर्कलोमा पानी हाल्दा के हुन्छ, कर्कलोलाई चिसो बनाउँछ। कतिजनाले कर्कलो देख्नु भएको छ, धेरैले देख्नु भयो होला हैन, पिँडालुको छाता हैन, त्यसमा पानी हाल्यो भने के हुन्छ, फोका परेर डल्लो परेर सल्ल बगेर जान्छ। त्यहाँ त्यो पातलाई भिजाउँदैन, चिसो देखिँदैन है, चिसो देखिँदैन। हामी सानो सानो हुँदाखेरि बारीमा कर्कलोमा त्यो हाम्रो त अब त्यो बेलामा त साइकल थिएन, केही थिएन, खेलौना नै कर्कलोमा पानी हालेर जिस्किने थियो। ल म अडाइ फुत्तै गइहाल्ने। हामीले पढेको वचन पनि
हाम्रो हृदयमा ग्रहण नभएर नकुँदिएर त्यतिकै पढ्नको लागि मात्रै पढ्यो भने त्यही कर्कलको पानी जस्तो हो, बगेर जान्छ। आज एक च्याप्टर पढेँ, त्यहाँनिर कुँदिएन भने, अर्थ बुझिएन भने, अर्थ खोजिएन भने त्यो बगेर जान्छ। त्यो कर्कलको पानी जस्तै हो। हामी सबैले विचार गरौँ। आज घरमा फर्केर जाँदाखेरि, बेलुका वचन पढिरहँदाखेरि, प्रत्येक शब्दलाई केलाइरहँदाखेरि हामीले विचार गरौँ के यो वचनको प्रत्येक शब्दले मलाई दोहोऱ्याउन सकेको छ कि छैन, है? त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामीले यहाँनिर मत्ती 13 अध्यायमा 1 देखि 23सम्म चाहिँ प्रभुले यहाँ बिउ छर्नीको उखान भन्नुभयो। बिउ कहाँ कहाँ पर्यो भनेर, होइन? हामी घरमा गएर हामी त्यो पढ्न सक्छौँ। प्रभुले त्यहाँनिर अनि हाम्रो हृदय, त्यहाँको माटोलाई चाहिँ त्यो बिउ जहाँ खस्छ त्यो हाम्रो हृदयका कुरा गर्नुभएको हो। वचन कहाँ कहाँ पर्यो? कति समय त हाम्रो हृदय के हुन्छ? बुट्यान, थुप्रै कुरा हृदयमा बसेको हुन्छ। काँडाहरू, बुट्यानहरू, झाङहरू, घाँसहरू, जहाँ वचन त अड्नै सक्दैन। आजभोलि त फेसबुक भन्ने घाँस बसिरहेछ। जतिखेर लाइक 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 लाइक, कतिवटा लाइक आयो, वा। अर्को घाँस के हो? काँडा, टिकटक, विशेष गरी जवानहरूको बिचमा, होइन? टिकटक कहाँ वचन बस्नु, टिकटक बसिरहेछ, वा। सेयर त थुप्रै आछ, होइन? त्यो काँडा कहाँ, त्यो वचन त्यहाँ छरिनु, त्यहाँ कहाँ उम्रिन पाउनु, कहाँ वचन झाँगिन पाउनु, त्यहाँ त अरू कुराले बसिरहेछ। त्यहाँ पत्थरहरू बसिरहेछ, जहाँ वचन जान्छ ठोकिन्छ, भित्र छेडिन सक्दैन, भेरी बाहिर निस्किन्छ। पत्थरहरू थुप्रै छ, घाँसहरू थुप्रै छ, झारहरू थुप्रै छ, जसले भरिएको छ हाम्रो हृदय, भरिएको छ। अरू घरका चिन्ता, फिक्री, रिस, राग, वैरभाव, छटपटाट, डाह, यी सबै कुराले सबै यहाँ घाँसै घाँस भरिएको छ, होइन? त्यो चाहिँ हामीले अहिले बुझ्नु पर्यो। त्यो वचन हामीभित्र छिर्नलाई बाधा पर्ने कुराहरूलाई हामीले फेरि एकचोटि फर्केर हेरौँ। प्रभुले परिवर्तन चाहनुहुन्छ हामीमा, उहाँ बस्न चाहनुहुन्छ, उहाँ सुनिन चाहनुहुन्छ, उहाँको आवाज हामीले सुनेको चाहनुहुन्छ, उहाँको आवाजलाई हामीभित्र छापिएको चाहनुहुन्छ, होइन? त्यो कुरालाई चाहिँ हामीले एकदमै विचार गरौँ। अनि ती काँडाहरू कसरी निकालेर फ्याल्न सकिन्छ, त्यो झारहरू कसरी उखालेर फ्याल्न सकिन्छ, कसरी हाम्रो हृदयलाई वचनको निम्ति मलिलो बनाउन सकिन्छ, त्यो विचार गरौँ, है? यहाँनिर लेखिएको त्यत्तिकै लेखिएको होइन, यो पढ्नको लागि मात्रै लेखिएको होइन, होइन? यसले यो चाहिँ अब यी शब्दहरू हाम्रो हृदयमा गएर झाँगिनु पर्यो, उम्रिनु पर्यो, फल्नु पर्यो, फुल्नु पर्यो, फल्नु पर्यो, सबै थोक हुनु पर्यो, है? त्यो कुरा चाहिँ हामीलाई याकुबले सिकाउन खोजेको हो, है? वचन कसरी प्रचार गरियो भन्ने कुराको अर्थ राख्दैन। कोहीले ठुलो स्वरले प्रचार गर्लान्, कोहीले सानो स्वरले प्रचार गर्लान्, कोहीले अङ्ग्रेजीमा गर्लान्, कोहीले नेपालीमा, कोहीले नेवारीमा गर्लान्। विभिन्न भाषामा, विभिन्न तरिकाले, विभिन्न माध्यमबाट प्रचार होला। टिभीमा होला, युट्युबमा होला, पत्रपत्रिकामा होला, रेडियोमा होला, सबैतिर आउला, सुन्दर भाषाहरूमा आउला, तर ग्रहण भयो कि भएन? हाम्रो हृदयमा छेडेर त्यो बस्यो कि बसेन? त्यहाँ उम्रियो कि उम्रिएन, होइन? त्यो के अरे युट्युबमा, के अरे हाम्रो जुममा वचन प्रचार भइरहेछ। अब घरभित्र कोही क्यारम बोर्ड खेलेर, होइन, त्यो फोटो के अरे भिडियो नदेखाइकन, होइन, चिया पकाएर ल्याउ न, चिया खाँदै गरौँ, त्यो त्यहाँ के भने जस्तो छ, आवाज त आइरहेछ, होइन? आवाज आउँछ। अङ्ग्रेजीमा सजिलो छ के, टु हियर एन्ड टु लिसन भन्ने शब्द छ।
नेपालीमा चाहिँ अलि गाह्रो, सुन्नु नै मात्रै छ के। टु हियर एन्ड टु लिसन। हियर भनेको आवाजहरू आउन सक्छ कानमा, होइन? आवाजहरू आउन सक्छ, त्यहाँ परबाट आवाज होइन। अहिले कतिजना केटाकेटीहरूलाई चर्च किन्न गाने युट्युबमा आउँछ, त्यहाँ के अरे होमवर्क गर्दै त्यहाँ यसो सुन्दै अथवा के गर्दै सुन्दै बसिरह भइहाल्यो नि, पुगिहाल्यो नि। आवाज आए पुग्यो, त्यो सुन्नु परेन। त्यो आवाज आउनु र सुन्नु हो, सायद त्यही शब्द होला। आवाज चाहिँ आउँछ, प्रचारकले प्रचार गर्छ, कानमा आवाज जान्छ, के हामीले सुनेका छौँ त? सुन्नु भनेको के हो? त्यसलाई अर्थ बुझेर भित्र त्यो ग्रहण गर्नु हो, त्यसलाई लिनु हो। तिमीले मेरो कुरै सुनेनौ, मैले कति भने भन्छ नि, होइन? सुन्नु भनेको त्यो भनेको कुरालाई त्यसलाई चाहिँ प्रत्युत्तर दिने क्षमता राख्नु हो। नत्र वास्तै नगरेको अरू त होइन। युट्युब के अरे जुम खोलिरहेछ, के अरे पर्दा लगाइरहेछ, अनि चिया पकाइरहेछ, खाइरहेछ, खाजा खाइरहेछ, भात पकाएर खाइरहेछ, आएर सक्यो, सकेको छैन, ए ल होइन। साउन्ड चाहिँ अफ गरिराख है, यहाँ कुकर बजेको आउँछ, सिटीको सुई आवाज आउँछ, कहिलेकाहीँ त आउँछ। त्यो के हो? आवाज आइपुग्यो। हामीले गम्भीर रूपमा लिन सकिराखेका छैनौँ है। अनि यहाँनिर याकुबले भन्न खोजेको कुरा, यो वचनमा भन्न खोजेको कुरा चाहिँ त्यो हो। र त्यसपछि अब हामी 22 पदमा अर्को कुरा चाहिँ के छ, हामी अन्तिममा 22 पददेखि 27 पदसम्म हामी हेर्छौँ। त्यसमा चाहिँ 22 पददेखि के छ, सुन्ने मात्र होइन, अब अर्को चाहिँ के आयो, पालन गर्ने कुरा आयो है। 22 पददेखि यहाँनिर पालन गर्ने कुरा चाहिँ हाम्रो निम्ति अर्को चुनौती छ है, अर्को चुनौती छ पालन गर्ने चाहिँ। अनि यो पालन गर्ने विषयमा मलाई के अरे अस्ति एउटा मैले युट्युबमा हेरिराखेको थिएँ, अनि बच्चाहरू, सन्डे स्कुलको बच्चाहरूलाई चाहिँ वचन कण्ठ गर्न लगाउने प्रतियोगिता, बाइबल बी भन्दो रहेछ उतातिर विदेशतिर, होइन? बाइबलको हाजिरी जवाफ थियो। अनि उनीहरूलाई त प्याराग्राफका प्याराग्राफ कण्ठ गर्न लगाउने रहेछ। अनि भन्यो भने 500 मार्क। अनि त्यो एउटामा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो उनीहरूले चाहिँ वचन पालन गर्ने विषयमा तिमीलाई कुनै याद छ भनेर त्यसरी सोध्ने रहेछ। यो भजनको यो खण्ड भन भन्ने होइन, पालन गर, अथवा वचन हृदयमा राख्ने विषयमा तिमीलाई कुनै याद छ भनेर भन्दाखेरि त्यो बच्चाले ठ्याक्क सुन्दर तरिकाले भजन सङ्ग्रह 119 को 11 पद, होइन? तपाईँको विरुद्ध पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो खोइ हजुर हृदयमा राखेको छु है। कस्तो रमाइलो छ, होइन? यहाँनिर पालन गर्ने कुरालाई लिएर चाहिँ हामीलाई सचेत, मैले पालन गर्न सकूँ, म वचनअनुसार हिँड्न सकूँ, म के अरे म चाहिँ तपाईँ प्रभुसँग सही तरिकाले जीवन जिउन सकूँ, तपाईँसँग नातामा रहिरहन सकूँ, तपाईँको विरुद्ध म नबोलेको हुँ, तपाईँको विरुद्ध के अरे तपाईँको राज्य विस्तारमा म बाधा नभएको हुँ, मेरो जीवन सही होस्, म एउटा स्वस्थ विश्वासी बन्न सकूँ भनेर तपाईँको वचन मैले के गरेको छु, हृदयमा राखेको छु। भजन सङ्ग्रह 119 को 11 पद। अनि यहाँनिर चाहिँ के अरे म 9 देखि 11 पढिदिन्छु, एकदमै रमाइलो खण्ड छ। अनि जवानहरूलाई पनि थाहा छ होला, सुरुको 9 पद त, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँको आज्ञाबाट मलाई बहकेर जान नदिनुहोस्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। यो कण्ठ गरौँ घरमा गएर मजाले,
कस्तो रमाइलो छ, महभन्दा मिठो भन्छौँ नि अनि है हामी, कति मिठो छ, कति रमाइलो छ है। यो खण्ड त्यो के हो, पालन गर्नको निम्ति कति हामी सिरियस हुनुपर्छ भन्ने कुरा हो। वचनलाई पालन गर्ने, वचनलाई जीवनमा लागू गर्ने है, पालन गर्ने, लागू गर्ने, अनि त्यो वचनका प्रत्येक शब्दले आफ्नो जीवनलाई चलाउने है, पालन गर्नु मुख्य कुरा है। हामी के अरे बाइबल स्टडी गर्छौँ, ठुल्ठुलो बाइबल स्टडीमा ठुल्ठुलो कुराहरू सिक्छौँ, बाइबलमा चिनो लगाउँछौँ, यो पद त मलाई कस्तो मिठो लाग्यो, राम्रो लाग्यो होइन। अनि अर्को चाहिँ के गर्छौँ, हामी ट्रेनिङ लिन्छौँ, ताली बजाउँछौँ, कालो टोपी लगाउँछौँ होइन, विभिन्न किसिमका डिग्री हासिल गर्छौँ, थुप्रै गर्छौँ, अनि त्यसपछि त्यो सर्टिफिकेट ल्याएर भित्तामा ढ्याक्क राख्छौँ, कालो टोपी लगाएको के त्यो होइन। थुप्रै हामीले ज्ञान थुप्रै हासिल गरेका छौँ, ज्ञान होइन, ताली बेसकरी बजाइएका छौँ, डिग्रीहरू थुप्रै छन्, तर त्यो डिग्री त्यति बेला मात्र अर्थपूर्ण हुन्छ जति बेला हामी त्यो सिकेको त्यो ज्ञान हाम्रो जीवनमा लागू गर्छौँ। नत्र भने हामीले एसएलसीमा पढेको A+B होल स्क्वायरको फर्मुला जस्तै हुन्छ, अहिले युजै हुँदैन। A² + 2AB + B² के समथिङ त्यो बिर्सी पनि सक्यो होइन। अल्जेब्राको फर्मुला घोकेर आएको जस्तो मात्रै हुन्छ। यदि हामीले त्यो ज्ञानलाई होइन जीवनमा हामीले प्रयोग गरेनौँ भने, त्यो ज्ञान अनुसार, त्यो बाइबलका प्रत्येक शब्द अनुसार, हामीले लिएका ट्रेनिङका प्रत्येक शब्दहरू अनुसार, त्यो वचनका प्रत्येक लाइन अनुसार, त्यहाँको कमाले पनि, वचनमा राखिएको कमा, त्यो चन्द्रबिन्दु, शिरबिन्दु, सबै बिन्दुहरूले पनि हाम्रो जीवनलाई हिँडाउनु पर्ने हुन्छ है। अनि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर त्यो वचन पालन नगर्नेको निम्ति के अरे प्रभुले मत्ती 7 अध्यायमा उहाँले एउटा उदाहरण दिनुभएको छ नि त, दुई किसिमको घर बनाउने मान्छे होइन। एउटाले ढुङ्गामाथि बनाउँछ, चट्टानमाथि, अर्कोले केमा, बालुवामा बनाउँछ होइन। अनि चट्टानमाथि घर बनाउने मान्छेको चाहिँ बाढी आउँदा, पानी आउँदा, हुरी बतास सबै आउँदाखेरि घर अडिग भएर बस्छ, त्यो केही पनि हुँदैन। तर जसले बालुवामाथि बनाएछ त्यो चाहिँ के हुन्छ, बगेर जान्छ, बगाएर लान्छ होइन। बाढी आउँदाखेरि बगाएर लान्छ हो। वचन सुन्ने मात्रै, तर पालन नगर्नेको जीवन पनि त्यही नै हो भनेर प्रभुले सिकाउनु भएको है। वचनले हाम्रो विश्वासी जीवनलाई एउटा दरिलो चट्टानमा उभिएको घर जस्तो बन्नुपर्ने हुन्छ है। वचन पालन गर्ने भन्ने कुरा चाहिँ त्यो वचनद्वारा हाम्रो आत्मिक जीवन डोरिएको हुनुपर्छ। तालिमद्वारा होइन, अरू सिकाइद्वाराहरू मात्रै होइन, मण्डलीमा कस्तो सेवाकाई भयो भन्नेद्वारा मात्रै होइन, कसले मलाई भेट्यो भन्ने कुराबाट मात्रै होइन, तर वचनद्वारा, परमेश्वरको निर्देशनद्वारा हाम्रो जीवन निर्देशित भएको हुनुपर्छ है। त्यो कुरा सिकाउन खोजिएको है। हामी सोचौँ हाम्रो जीवनमा हामीले ती वचनलाई कहाँनिर कसरी पालन गरिराखेका छौँ है। पालन यदि गर्न सकिएको छैन भनेदेखि चाहिँ हामीलाई त्यो एकदमै गम्भीर प्रश्न हाम्रो जीवनमा आउँछ। किनभने जब पालन गर्छौँ हाम्रो विश्वासको जग स्वस्थ हुन्छ, हामी विश्वासी जीवन हामी एकदम हृष्टपुष्ट हुन्छौँ। शारीरिक हृष्टपुष्टताको कुरा गरे होइन, आत्मिक हृष्टपुष्टता बलियो भित्र होइन। अनि वचन चाहिँ हाम्रो निम्ति सप्लिमेन्ट, भिटामिन
जे भने पनि त्यसलाई हृष्टपुष्ट बनाउनको निम्ति, हैन। अनि अर्को कुरा यसले के गर्छ, हामीलाई के अरे पवित्रीकरणमा हामीलाई चाहिँ डोर्याउँछ है। हामीलाई चाहिँ के अरे आमूल परिवर्तन, हाम्रो जीवनमा आमूल परिवर्तनमा डोर्याउँछ, हैन। वचनले यदि वचन पालन गऱ्यौँ भनेदेखि हामी परिवर्तन हुँदै हुँदै रूपान्तरण भन्छ नि, एउटा रूपबाट अर्को रूपमा। हामीले जहिले पनि झुसिल किरा र पुतलीको उदाहरण दिन्छौँ, एउटा रूपबाट अर्को रूपमा परिवर्तन भएको भनेर, हैन। जब वचनलाई पालन गर्छौँ हामी त्यसमा बढ्दै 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 परिवर्तन हुँदै हामी जान्छौँ। नत्र भने हामी त्यसमा केही गर्न सक्दैनौँ। हामीलाई यूहन्ना 17:17 प्रभुले गम्भीर किसिमको प्रार्थना आफ्नो चेलाहरूलाई गर्नुभएको छ। गम्भीर किसिमको प्रार्थना, एकदम महत्त्वपूर्ण प्रार्थना। तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। आमेन। यूहन्ना 17:17 प्रभु येशूले परमेश्वर पितासँग आफ्ना चेलाहरूको निम्ति गरिदिनु भएको प्रार्थना हो। त्यहाँ के छ, उहाँको सत्यतामा पवित्र पारिदिनुहोस्, अनि त्यहाँ चाहिँ अन्त्यमा गएर तपाईँको वचन सत्य हो। वचन पालन गर्दा पवित्रीकरणमा हामी बढ्दै जान्छौँ भन्नु खोज्या हो। प्रभुले त्यहाँनिर हामीलाई गम्भीर कुरा यहाँनिर के अरे सिकाउनु भएको छ है। त्यो कुरा हामी बुझ्नुपर्छ। त्यस कारणले अध्ययन मात्रै गर्ने, सर्टिफिकेट मात्रै जुटाउने, बाइबलमा चिनो मात्रै लगाउने, अनि त्यस्तो मान्छेहरू र त्यसलाई जीवनमा लागू नगर्ने मान्छेले चाहिँ के गर्छ, आफूले आफैलाई धोका दिन्छ है। आफूले आफैलाई धोका दिन्छ। त्यो कुरा चाहिँ हामीलाई यहाँनिर एउटा गजबको उदाहरण दिएको छ, ऐनाको उदाहरण, हैन। जसरी हामीले ऐनामा मुख हेर्छौँ एकछिनसम्म, दिदीबहिनीहरूले त फर्की हेर्नुहुन्छ, बाहिर जाने लौ न ढिला भयो भन्यो, हैन, पख्नु न एकछिन, हैन, ऐना, हैन। हामी केटा मान्छेहरू चाहिँ यसो गरेपछि पुग्यो, सक्यो, हैन। तर दिदीबहिनीहरूले धेरै बेर लगाएर ऐना हेर्नुहुन्छ, हैन, धेरै बेर लगाएर ऐना हेर्नुहुन्छ, अनि फर्की हेर्नुहुन्छ, लुगा मिलाउनुहुन्छ, कपाल मिलाउनुहुन्छ, यहाँ लागेको कुरा ठिक छ कि छैन सबै हेर्नुहुन्छ, फेरि फर्केर ऐना हेर्नुहुन्छ। अनि त्यसपछि उहाँहरूको त्यो ऐना हेर्ने क्रम हरेक दिन त्यो जारी नै रहन्छ। अनि जब एउटा मान्छेले ऐना हेरेर अलि यतातिर आएपछि त्यो पहिला मैले ऐना हेर्दाखेरि मेरो अनुहार कस्तो थियो भनेर बिस्तारै यता आउँदाखेरि बिर्सिसक्छ है। वचन पढेर त्यसलाई के अरे वास्ता नगर्नु, ग्रहण नगर्नु पनि ठ्याक्कै त्यस्तै हो, ठ्याक्कै त्यस्तै हो। त्यहाँनिर उदाहरणमा के अरे जब वचन पढ्यो त्यहाँ के अरे के हुन्छ, त्यो वचन पढेर ओहो यस्तो रहेछ, त्यस्तो रहेछ, यहाँ रहेछ, त्यहाँ रहेछ भनेर पढ्यो, अनि बाइबल बन्द गर्यो, तर आफ्नो संसारिक जीवन जस्ताको तस्तै। त्यहाँ के पढेको थियो बिर्सिन्छ, के भन्न खोजेको थियो बिर्सिन्छ, के पनि गर्न सक्दैन, केही पनि गर्दैन हो। त्यसैलाई चाहिँ ऐनाको उदाहरण दिए। त्यो बेलामा त ऐना थिएन, हैन। त्यो बेलामा अब के अरे मेटल के भन्छ, त्यो मेटलहरू, त्यो फलामहरू, तिनीहरूलाई घोटेर हेर्थ्यो होला सायद, पानीमा छाया हेर्थ्यो होला सायद, त्यो अभ्रकहरूमा हेर्थ्यो होला मान्छेले, अरू तरिका थियो होला अनुहार हेर्ने। याकुबले यहाँ ऐना भनेर त्यो नाम दिए पनि त्यो अनुहार देख्ने सबै ऐना नै भयो नि, हैन। जुनसुकै तरिकामा हामी गाउँमा हुँदाखेरि चरेसको थालमा हेर्थ्यौँ, हाम्रो घरमा ऐना थिएन, हैन, चरेसको थालमा गरेर, हैन। त्यस्तै हामीले चर्चको थालमा आफ्नो अनुहार हेर्या जस्तै गरेर बाइबललाई हेर्ने अनि एकछिनपछि बिर्सिने भयो भने केही काम लाग्दैन। भन्नु खोजेको चाहिँ त्यही हो।
यहाँ ऐनाको उदाहरण दिएर भन्न खोजे त्यति मात्र हो है। हामीले जे पढ्छौँ त्यो हाम्रो जीवनको परिवर्तनको निम्ति सम्झिरहनु पर्यो। आफ्नो अनुहार बिर्सिया जस्तो गरेर परमेश्वरको वचनमा भनेका कुरालाई बिर्सिनु भएन है। भन्न खोजेको कुरा त्यति मात्रै हो। अब मैले एउटा के अरे आर्टिकल पढेको थिएँ, एकजनाले लेखिरहेको थिए के अरे यही कुरालाई, यही ऐनाको कुरालाई चाहिँ डिजिटल फोटो र पुरानो रिलवाला फोटोको उदाहरण दिएर लेखिरहेको थिए एकजनाले है। रमाइलो थियो। अनि पहिला पुरानो चाहिँ के रिलवाला फोटो थियो नि होइन, रिल लोड गर्नुपर्ने, यसरी खुवाई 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 घुमाएर अनि ठक्क यता तानेर साइडमा पाल भएको त्यो फिल्म हुन्थ्यो। हामी पुरानाहरूलाई थाहा छ, यी नयाँहरूले नदेखा हुनसक्छ। अनि मैले त देखाएको छु भनेर उज्जवलले मुसमुसु हाँसिरहेको होइन। त्यहाँ के अरे त्यो क्यामेरामा हुन्थ्यो, त्यसले चाहिँ फोटो खिचेपछि सक्यो, एकचोटि खिचेपछि टिक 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 खिच्यो होइन। अनि पछि धुलाउँदाखेरि कोही टाउको मात्रै आइरह, कोही ढाड मात्रै आइरह होइन, कोही मुख बाङ्गो भइरह। त्यसलाई अब फेरि मिलाउँछु त्यो फोटोलाई भन्दा मिल्दैन थियो होइन, मिल्दैन थियो। अब अहिले चाहिँ के छ, सेल्फी गरेर टक्क खिच्यो, ओहो यहाँ चाउरी परे आयो, मेटा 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 ढुक होइन। फेरि फेरि हाँस न हाँस, ल ओहो दाँत कति देखाएको भएन, यो डिलिट, फेरि खिच्ने, जतिचोटि पनि खिच्न पाइन्छ। यो उदाहरण किन लिएर आएको भन्दाखेरि चाहिँ पुरानो क्यामेराको रिल भनेको चाहिँ के हो, हामी त्यो के अरे वचन पढ्छौँ, हेर्छौँ अनि त्यहाँबाट फर्केर त्यसमा फेरि जाँदैनौँ होइन। तर नयाँ रिल, नयाँ डिजिटल फोटोको कुरा चाहिँ के हो, हामी फर्की फर्की त्यसमा गएर आफूलाई सच्याउन सक्छौँ होइन। त्यो मान्छे लेखेको आर्टिकलमा त्यो हिसाबले एकदमै रमाइलो लाग्यो होइन। त्यहाँ फर्केर गइरहन सक्छौँ, त्यसलाई पढिरहन सक्छौँ अनि आफूलाई सच्याउन सक्छौँ त्यो शब्द अनुसार। त्यो पुरानो रिलको क्यामेरा के अरे पुरानो रिलबाट धुलाएको फोटो जस्तो बाङ्गिएछ, बाङ्गियो बाङ्गियो सक्यो भन्ने हुँदैन होइन। हामी त्यसलाई चाहिँ सच्याउने हाम्रो निम्ति प्रशस्त मौका हरेक दिन छ। हरेक दिन वचनबाट आफूलाई सुधार्न, सच्याउन, मिलाउन, हाम्रो जीवन कता बाङ्गो टेढो गइरहेछ भने घुँडा टेकेर पश्चाताप गरेर प्रभुको वचनबाट आफूलाई सच्याउने हामीसँग मौका छ है। त्यो कुरा चाहिँ हामी बुझ्नुपर्छ त्यसरी है। अर्को कुरा चाहिँ हामीले यो ध्यान दिएर हामीले जब वचन के अरे वचनमा हामी लागू गर्ने, वचन पालन गर्ने भन्ने कुरा चाहिँ एकैचोटि पढेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा दिनदिन जीवन जिएर थाहा हुन्छ। जसरी एउटा खेलको बारेमा कसै व्यक्तिलाई हामीले क्रिकेट खेल त्यहाँ चौका हुन्छ, छक्का हुन्छ, के अरे नट आउट हुन्छ, के त्यो कुनै के त्यस्ता शब्दहरू हुन्छ नि, त्यो हुन्छ भनेर थ्योरी पढायो भनेदेखि जतिसुकै पढाए पनि त्यो मान्छेको दिमागमा घुस्दैन। क्रिकेट बुझ्नलाई, त्यो खेलको नियम बुझ्नलाई उसले खेलेरै हेर्नुपर्छ, खेल्नै पर्छ। फुटबलको नियम बुझ्नलाई केही समय खेलिसकेपछि यस्तो रहेछ भनेर थाहा हुन्छ। परमेश्वरको वचनका नियमहरू बुझ्नलाई पनि त्यही हो। त्यो वचन पालन गरेपछि, बल्ल पालन गर्दै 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 गएपछि हामी त्यसमा पोख्त हुँदै जान्छौँ। सुरु त गर्नु पर्यो होइन, पालन गर्नलाई सुरु त गर्नु पर्यो। हरेक दिन हरेक कुरा म दिनमा मेरो यो बानी म परिवर्तन गर्छु, हरेक दिन एउटा कुरा परिवर्तन गरेर बढ्दै बढ्दै त जानु पर्यो, सुरु त गर्नु पर्यो। खेलमै नगइकन खेलको नियम बुझिँदैन है। पालन गर्न थालेपछि हामी चाहिँ त्यसमा पोख्त हुँदै जान्छौँ है। अनि त्यो कुरा चाहिँ हामीले शत्रुलाई प्रेम गर भनेको छ, तर उसको निम्ति चाहिँ मलाई मन नपर्ने मान्छेको निम्ति घुँडा टेकेर
प्रार्थना गरेर त्यो व्यक्तिको निम्ति के अरे प्रभुसँग असल कुरा मागिदिएर उसलाई क्षमा दिएर प्रार्थना गरेर भोलि चाहिँ त्यो मान्छेसँग हात नमिलाएसम्म हाम्रो मन हलुका हुँदैन। नत्र त हामी सिद्धान्तमा मात्रै हुन्छौँ भन्न खोज्या। बाइबलमा पढ्नु सिद्धान्त बुझेका हुन्छौँ, तर जीवनमा त्यो बाइबलका शब्दले जीवनमा त्यो लगाउने है। वरदानलाई बल्दो पारौँ भनेर हाम्रो गुरुबाले लेख्नु भएको किताबमा के अरे वरदान, आफूले पाएको वरदानलाई चाहिँ सेवाकाईमा जब त्यहाँनिर प्रयोग गर्छौँ, आफूलाई त्यहाँनिर लिएर जान्छौँ, अनि मैले यो गर्न सक्छु भन्ने कुरा थाहा हुन्छ नि त, होइन? मसँग यो वरदान छ भनेर कुनामा लुकिएर बसिराख्यो भने त काम लाग्दैन, होइन? लासामा सुन्छ, मेरो कान बुझ्छै, होइन? त्यस्तो हुनसक्छ। त्यस कारणले हामीले चाहिँ के अरे लागू गर्ने, त्यो चाहिँ प्र्याक्टिकल्ली हामीले चाहिँ परमेश्वरको वचनलाई लागू गर्न सक्नुपर्छ। र अर्को अब 26 र 27 पद दुईवटा मात्रै छ, म त्यसमा छोटकरीमा यहाँ टुङ्ग्याउन चाहन्छु। यहाँनिर 26मा यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु है, र आफूलाई संसारबाट निष्कलङ्क राख्नु भनेर यहाँनिर भनेको छ। अब यहाँ जिब्रोको बारेमा 3 अध्यायमा धेरै छ है। हामीले यहाँनिर व्याख्या गर्न थाल्यो भने यति धेरै लामो हुन्छ, त्यस कारणले म त्यतातिर जाँदिनँ। तर लगाम लगाउनु पर्ने कुरा चाहिँ हो है। जिब्रोलाई लगाम लगाउने, जसरी के अरे घोडालाई लगाम नलगाउँदाखेरि घोडा बिच्किएर कहाँ जान्छ, मालिकले त्यसलाई नियन्त्रण गर्न सक्दैन, घोडाबाट लड्ने सम्भावना हुन्छ। जसरी लगाम के अरे लगामले चाहिँ काम गर्छ, त्यसै गरी यहाँनिर के अरे जिब्रोलाई लगाम लगाउने कुरा गरेको छ। जिब्रोले चाहिँ धेरै हानि नोक्सानी गरिराखेको छ मान्छेको सम्बन्धमा, होइन? हामीले अघि नै रिसको कुरालाई पनि गऱ्यौँ। रिसले त्यो जिब्रोलाई ड्राइभ गरिराखेको हुन्छ, होइन? रिसले जिब्रोलाई चलाउँछ। अनि जब हामीले जिब्रोलाई कन्ट्रोल गर्दैनौँ, जे पनि बोलिदिन्छौँ, त्यसले गर्दाखेरि हाम्रा सम्बन्धहरू बिग्रिएका छन्, हाम्रो सेवा सङ्गतिहरूमा बाधा परेको छ, होइन? हामीले अघि नै अगाडि नै त्यो कुराहरू गरेका छौँ। हामीले जिब्रोलाई एकदमै होसियारी साथ चलाउनु पर्यो। तिम्रो बोली परमेश्वरको वचन बोले जस्तै होस्। पहिलो पत्रुस 4 अध्यायमा हामीले त्यहाँनिर हेरौँ, परमेश्वरको वचन बोले जस्तै बोल्ने गर है। जिब्रो, हाम्रो बोलीलाई चाहिँ हामीले एकदमै होसियारी साथ के अरे प्रकट गर्नु पर्यो, हाम्रो जिब्रोलाई चलाउनु पर्यो भन्ने कुरा चाहिँ यहाँ गरेको छ, होइन? अनि यदि हामी के अरे व्यवहार एउटा गर्छौँ, बोली अर्को गर्छौँ भनेदेखि चाहिँ त्यो आफूले आफैलाई धोका दिने, अनि जिब्रोले हामीलाई चाहिँ अपवित्रतातिर, धोकेबाज हुनबाट के अरे तिर हामीलाई लिएर जान सक्छ, हामीले सही रूपमा प्रयोग गरेनौँ भनेदेखि चाहिँ। पत्तर बोलिदिएको छ, जे पनि बोलिदिएको छ, हुने शब्द नि बोलेको छ, नहुने शब्द पनि बोलेको छ, त्यसले गर्दाखेरि सबैतिर यसले चाहिँ बाधा पुर्याउँछ है। यो कुरा हामीले विचार गर्नु पर्यो। यहाँ चाहिँ एकदमै प्र्याक्टिकल कुरा, यहाँ ठुलो सैद्धान्तिक कुरा छैन यो खण्डमा। वास्तवमा याकुबको पुस्तक पुरै नै एउटा प्र्याक्टिकल कुरा हो। विश्वासलाई व्यवहारमा उतार भन्ने कुरा चाहिँ मुख्य सब्जेक्ट हो उसको पुरै पुस्तकको, विश्वासलाई व्यवहारमा उतार्ने है। त्यही कुरालाई लिएर चाहिँ यो व्यवहारिक कुराहरू चाहिँ यहाँनिर दिएको छ है।
हाम्रो के अरे जिब्रोमा लगाम लगाइएन भने मैले बोल्नुपर्ने थियो, म त बोलिदिएँ, मेरो मनमा पाप रहँदैन, यो हुँदैन त्यो हुँदैन भनेर रिस साध्ने के अरे बहाना मान्छेले बनाउँछन्। मेरो मनमा पाप छैन, मैले त भनिदिएँ भन्दा त्यो अर्को मान्छेलाई चाहिँ शब्दले मारिदिन्छौँ। कर्दले काटेको घाउ डाक्टरले मलमपट्टि लाएर निको पार्न सक्छ, तर शब्दले काटेको घाउ कहिलेकाहीँ जीवनभर निको हुँदैन। हामी विश्वासीले त्यसमा धेरै विचार गर्नुपर्ने हुन्छ है बोलिरहँदाखेरि। अनि त्यो चाहिँ हाम्रो लागि एकदमै होसियारीसँग रहनको निम्ति भनेको हो। अनि त्यसले हाम्रो धार्मिकतामा हामी देखिँदैनौँ है, धार्मिकतामा बाधा पर्छ, धार्मिकता देखिँदैन। जे पनि बोल्दै हिँड्ने मान्छेले के अरे परमेश्वरको धार्मिकता प्रकट गर्नलाई एकदमै गाह्रो हुन्छ। किनभने जिब्रोले चोट पुर्याएपछि कसैलाई चित्त दुखाइदिरहेको हुन्छ होइन। अब चित्त दुखाइदिएपछि उसले सुसमाचार उसले कसैबाट पनि सुन्न चाहँदैन। हामीले कतिवटा घटनाहरू सुन्छौँ नि त होइन, के अरे क्रिस्चियनहरू त्यो त यिनीहरू सबै त्यस्तै हुन्, ऊ त्यो फलानु दाईले यस्तो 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 भन्यो होइन, फलानु दिदीले यस्तो यस्तो भन्यो। अस्ति भर्खर पनि एकजनाले तिमीले बोलेको कुरा तिमी पत्रुस हौ र भन्दैछ एकजनाले होइन, त्यो बोलाइ। अब त्यो के भयो, त्यो दाइले भन्दै हुन्थ्यो अब म कहिले पनि पुलपिटमा मलाई चाहिँ बोल्ने चलाउने भाग नदिनु भन्ने कुरा आयो। एउटा अर्को व्यक्तिले, जिम्मेवार व्यक्तिले अर्को व्यक्तिलाई शब्दको बाणले प्रहार गरिदिँदाखेरि घोच्यो, चित्त दुख्यो, अपमानित भयो। अनि त्यसपछि के भयो, यहाँनिर भन्न खोजेको कुरा त्यही हो है। त्यो मानिसको धर्म भनेको के हो, उसले त्यो विश्वास चलन होइन, त्यो प्र्याक्टिसेस, त्यो अभ्यासहरू, त्यही हो धर्म। त्यो धर्मको के अरे उसले गर्ने त्यो देखाउने कुराहरू व्यर्थ हुन्छ भन्न खोजेको। यदि हामी जिब्रोलाई कन्ट्रोल गरेनौँ भने सबै कुरा तहस नहस हुन्छ है। अब अन्त्यमा के अरे 27 पदमा चाहिँ हामी के अरे हाम्रो जीवनबाट आशिष बग्नुपर्छ भन्ने कुरा हो। हाम्रो जीवन अरूको निम्ति के होस्, आशिष बनोस्, अरूको निम्ति आशिष बनोस्। सेवा गर, आफ्नो निम्ति मात्रै नबाँच, सकिएको सेवा गर। आफ्नो घरमा हामी टन्न दाल भात खाइरहँदाखेरि घरको छेउमा अर्को व्यक्ति भोकै सुतेको छ कि भन्ने कुरामा हामी सचेत रहनुपर्छ भन्ने कुरा हो। परमेश्वरले हामीलाई जे स्रोत साधनहरू दिनुभएको छ त्यसलाई बुद्धिमत्तापूर्वक तरिकाले चलाऊ है। बुद्धिमत्ता, मैले पाएको हो, मेरो सम्पत्ति हो, मेरो धन हो, मैले जे गर्दै पनि हुन्छ, जता उडाए पनि हुन्छ भन्ने होइन। परमेश्वरले हामीलाई राख्न दिनुभएको कुरालाई इमान्दारी साथ हामीले आशिष हुने तरिकाले प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। कतिवटा परिवारमा त यो मेरो भन्ने चलनै हुँदैन। परमेश्वरले दिनुभएको हो, त्यसलाई सही रूपले चलाउनु पर्छ भन्ने कुरा यहाँनिर सिकाउनु खोजेको हो है। यहाँ विभिन्न सेवाका कुराहरू गरिरहेछ। हामीले के अरे क्रिस्चियनहरूले यहाँ के अरे बाहिरका इसाईहरू मण्डलीहरूले हाम्रो मण्डलीलाई के अरे सन्डे स्कुलको बच्चाहरूलाई चाहिँ बट्टामा के पठाउँछ, गिफ्टहरू पठाउँछ नि बेला बेलामा होइन। कति धेरै गिफ्टहरू पठाउँछ, त्यसमा के सामानहरू हुन्छ। अनि त्यो के उनीहरूको देशबाट अरू देशको के अरे भाइ बहिनीहरूको निम्ति माया प्रकट गरेको हो। माया प्रकट। हाम्रो 300वटा मण्डली हाराहारीमा मण्डली छ। अधिकांश मण्डलीहरू ग्रामीण क्षेत्रमा छन्। हामीले एउटा उदाहरण, हामीले त्यो मण्डलीहरूका दिदीबहिनीहरूलाई एउटा क्लिप पठायो भने पनि कति ठुलो आशिष हुन्थ्यो होला, कहिलेकाहीँ त्यस्तो लाग्छ। यहाँनिर भन्न खोजेको के हो,
यहाँ विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्न र आफूलाई संसारबाट निष्कलङ्क राख्नु भन्ने कुरा चाहिँ यहाँनिर भन्न खोजेको अनाथ, विधवा, असहाय, सहारा चाहिएको व्यक्तिहरूलाई सहारा दिनु एउटा छ। तर आमूल रूपमा हाम्रो जीवन अरूको निम्ति आशिष कसरी बन्न सक्छ त्यतातिरबाट सोच्ने हो। म आशिष कसरी बन्न सक्छु? मेरो बोलीले अरूले कसरी आशिष पाउलान्? मेरो व्यवहारले कसरी आशिष पाउलान्? मैले गरेको सेवाकाईले अर्को व्यक्ति आशिषित कसरी होला? त्यसरी सोचौँ। मेरो जीवन आशिषको मूल बन्नु पर्यो, किनभने म आशिषले भरिपूर्ण मान्छे हो। प्रभुको आशिष ममा छ भने मबाट अर्को व्यक्तिले आशिष पाउनु पर्यो। अर्को व्यक्ति आशिषित मेरो जीवनबाट कसरी हुन्छ त्यो सोचौँ आज बिहान है। हामी यति मात्रै राख्नेछौँ। हामीले चाहिँ 2-3वटा कुराहरू यहाँनिर आज बिहान हेऱ्यौँ। पहिलो कुरा हामीले बाइबललाई सुन्ने विषयमा हेऱ्यौँ, त्यसपछि ग्रहण गर्ने विषयमा हेऱ्यौँ, अनि पालन गर्ने विषयमा हेऱ्यौँ। सुन्नु, ग्रहण गर्नु, पालन गर्नु, 3वटा कुरा हामी सधैँ प्रार्थनासहित यसलाई जीवनमा लागू गरौँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। बाँकी